वेलकम टु स्मार्टजिके स्मार्टजिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क लेभल फोर तयारी अन्तर्गत सेट 99 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा शर्षा र यसमा 10 जेनरल नलेज एमसिक्यूहरू रहेका छन् र स्मार्टजिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ द ड्रिङ्केबल सिटी भनेर कुन सहरलाई चिनिन्छ। अप्सन रहेको छ ए मिलान, बी काइरो, सी ट्युरिन, डी सिडनी। र यसको उत्तर रहेको छ मिलान। मिलानलाई चाहिँ द ड्रिङ्केबल सिटी भनेर पनि चिनिन्छ। दोस्रोमा रहेको छ चुरियामाई मन्दिर कुन जिल्लामा अवस्थित छ। अप्सन रहेको छ ए सिन्धुली, बी पर्वत, सी चितवन, डी मकवानपुर। र यसको उत्तर रहेको छ मकवानपुर। मकवानपुरमा अवस्थित मन्दिर हो चुरियामाई मन्दिर। तेस्रो प्रश्नमा रहेको छ द पुलम्यान स्ट्राइक कहिले घटेको थियो। अप्सन रहेको छ ए सन् 1870, बीमा रहेको छ सन् 1886, सीमा रहेको छ सन् 1894, डीमा रहेको छ सन् 1910। र यसको उत्तर रहेको छ सन् 1894 घटेको थियो द पुल म्यान स्ट्राइक। चौथो प्रश्नमा रहेको छ आधुनिक नेपालको राजनीतिक इतिहासको सुरुवात कहिले भएको हो। अप्सन रहेको छ ए ईस्वी सम्वत 1650, बीमा रहेको छ ईस्वी सम्वत 1768, सीमा रहेको छ ईस्वी सम्वत 1725, डीमा रहेको छ ईस्वी सम्वत 1750। र यसको उत्तर रहेको छ ईस्वी सम्वत 1768 सुरुवात भएको हो आधुनिक नेपालको राजनीतिक इतिहासको। पाँचौँ प्रश्नमा रहेको छ पन्ध्र योजनाले लिएको दीर्घकालीन सोच अनुसार नेपालको कुल घाँस उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ। अप्सन रहेको छ ए 30%, बी 19%, सी 28%, डी 36%। र यसको उत्तर रहेको छ 30%। पन्ध्र योजनाले लिएको दीर्घकालीन सोच अनुसार चाहिँ नेपालको कुल घाँस उत्पादनमा उद्योग क्षेत्रको योगदान 30% पुर्याउने लक्ष्य लिएको छ। छैटौँ प्रश्नमा रहेको छ युनिसेफ युथ मेडिएथन पहिलोपटक कहिले भएको थियो। अप्सन रहेको छ ए सन् 2020 अक्टोबर 23 24, बीमा रहेको छ सन् 2020 अप्रिल 23 24, सीमा रहेको छ सन् 2020 अक्टोबर 6-7, डीमा रहेको छ सन् 2020 मे 23-24। र यसको उत्तर रहेको छ सन् 2020 अक्टोबर 23-24 भएको थियो युनिसेफ युथ मिडियाथन। र यो चाहिँ तपाईँहरूको स्किल डेभलपमेन्टको लागि चाहिँ भएको थियो, युथहरूको लागि खुल्ला गरिएको थियो र अन्त्यमा चाहिँ 110 छनौट गरेर यो युनिसेफ युथ मिडियाथन भएको थियो सन् 2020 अक्टोबर 23-24 तारिकसम्म। सातौँ प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2006-77 खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत मुद्रास्फीति कति प्रतिशत रहेको छ। अप्सन रहेको छ ए 14.92%, बीमा रहेको छ 9.78%, सीमा रहेको छ 10.64%, र डीमा रहेको छ 8.16%। र यसको उत्तर रहेको छ 8.16%। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2006-77 खाद्य तथा पेय पदार्थ समूहको वार्षिक औसत मुद्रास्फीति 8.16% रहेको छ। आठौँ प्रश्नमा रहेको छ फिफा सर्वश्रेष्ठ फुटबल प्रशिक्षक पुरुष 2020 कसलाई घोषित गरिएको छ। अप्सन रहेको छ ए टेरी बाउडेन, बी युर्गेन क्लर्क, सी केविन सामलिन, डीमा रहेको छ निक सेभन। र यसको उत्तर रहेको छ युर्गेन क्लर्कलाई चाहिँ फिफा सर्वश्रेष्ठ फुटबल प्रशिक्षक पुरुषतर्फ 2020 घोषित गरिएको छ। नौ प्रश्नमा रहेको छ नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिको योग्यता निर्वाचन प्रक्रिया पदावधि सम्बन्धी व्यवस्था राष्ट्रपति सरह हुनेछ भनी उल्लेख गरिएको छ। अप्सन रहेको छ ए धारा 66, बी धारा 67,
सी धारा 69 डी धारा 70 र यसको त रहेको छ धारा 69 मा उल्लेख गरिएको छ दश तथा अन्तिम प्रश्नमा रहेको छ मुलुक देवानी संहिता 2074 को कुन उपदफामा संयुक्त सम्पत्तिको कुनै स्वामित्ववालाले आफ्नो हक वा हिस्साको सम्पत्ति अन्य स्वामित्ववालासँग जहिले सुकै छुट्याई लिन सक्नेछ भनी उल्लेख गरिएको छ अप्सनहरू रहेको छ ए दफा 263 को उपदफा 1 बी मा रहेको छ दफा 263 को उपदफा 2 सी मा रहेको छ दफा 263 को उपदफा 5 र डी मा रहेको छ दफा 263 को उपदफा 6 र यसको उत्तर रहेको छ दफा 263 को उपदफा 1 मा उल्लेख गरिएको छ हजुर यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु जहाँ जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लोकसेवा अन्तर्गतका त्यस्तै ब्याङ्किङतर्फ त्यस्तै अन्य संस्थानहरू विभिन्न जानकारीको लागि यहाँ विभिन्न अप्सन्सहरू रहेको छ कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप पनि डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ र म पनि अब फेसबुक पेजमा अभाइलेबल छु लाइक फलो मेसेज गर्न सक्नुहुनेछ जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद